हाई फ्रेंड्स, म नसम चम्लिङ तल स्वागत छ मेरो च्यानल वाइट च्याम्समा। आज तपाईँलाई यही प्लान्टको विषयमा म तपाईँलाई केही जानकारी दिनेछु। र यो प्लान्ट हो कालो हर्दी या ब्ल्याक टर्मरिक। र यो कसरी चिन्नुहुन्छ भने यो प्लान्टको यो बिचमा यो कालो कालो यो यस्तो देख्नुहुँदैछ, यो दाग यहाँबाट चिन्नुहुन्छ। नर्मल हर्दीमा यो प्लान्ट यस्तो दाग हुँदैन। र यो अहिले यसको खेती त्यति मान्छेले गर्दैन र जग्गा जग्गा मात्र पाइन्छ। र यो अलिक महँगो नै प्लान्ट हो। र यो नम्बर हर्दी 100 रुपियाँ किलो पाउनुहुन्छ भने यो तपाईँले 500 रुपियाँ किलो पाउनुहुन्छ। र यो एउटा उपयुक्त मेडिसिन हो। र यो दबाई पनि हर्बल मेडिसिनमा यसलाई आयुर्वेदमा यसलाई धेरै उपयोगी गर्छ। र यसमा तपाईँलाई यसको विषयमा अझै तपाईँलाई थाहा छ भने मलाई कमेन्ट गरेर भनिदिनुहोस्। र आज म तपाईँलाई यसको विषयमा केही भन्छु। र यो कालो हर्दी महँगो छ र अलिक यसमा खेती गर्दैन। यो प्रायः प्रायः सबै इन्डियामा नै पाइन्छ र नर्थ इस्टतिर पनि पाइन्छ। मेरोमा पनि यसको यो एउटा मात्रै झ्याङ छ यो। र यसको तपाईँको के गर्नु भने यसलाई तपाईँले काटेर सुकाएर डस्ट बनाएर सानो चम्चीको आधा चम्ची डेली दुधमा हालेर खानुभयो भने तपाईँलाई यसको पाइल्समा पनि यसले पाइल्सको बिमारीहरू कोलेस्ट्रोल घटाउनु लागि धेरै राम्रो गर्छ। र यसको तपाईँले काढा बनाएर खानुभयो भने काढामा तपाईँले यो कालो हर्दी अलिकति तुलसी पत्ता अलिकति मह नभए चिनी हालेर खानुभयो भने तपाईँले त्यसको इम्युनिटीको लागि पनि यो राम्रो हो। अहिलेको यो महामारी कोरोनामा अहिले इम्युनिटी बुस्टको लागि सबै प्रायः प्रायः सबै उस दबाईहरू युज गर्दछ। र यो पनि तपाईँले युज गर्नुहोस्। यो घरमै फलेको र घरमै उमालेको जस्तो झन् राम्रो तपाईँले। र यसलाई तपाईँले मार्केटमा पनि किन्नु सक्नुहुन्छ। र जग्गा जग्गा यसको आयुर्वेदिक सेन्टरतिर पनि यसको डस्ट पाउनु तपाईँले खोजिहाल्नुहोस् पाउनु सक्नुहुन्छ। र अनलाइनतिर पनि यसको मार्केटिङहरू पुरै हुन्छ पाइन्छ। र एमाजोनमा पनि ब्ल्याक टर्मरिक भनेर यसको गर्नुभयो भने त्यहाँ पनि पाइहाल्नुहुन्छ तपाईँले। र यो एउटा मेडिसिन हो। तपाईँलाई यो भिडियो कस्तो लाग्छ र यसको यो ब्ल्याक कालो हर्दीको तपाईँलाई अझ पनि केही जानकारी छ भने मलाई कमेन्ट गरेर भनिदिनुहोस्। म त्यसमा तपाईँलाई अझै पनि थप कुछ गरेर म तपाईँलाई यसको जानकारी दिनेछु। धन्यवाद।